ग्यालेक्सी न्यूज र यो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। हामीसँग अहिले हामीले न्युजहरू पनि हेर्यौं भने क्यान र इपिएल को विवादको बारेमा र यो सुप्रिम कोर्टसम्म पुगेको कुराकानीको बारेमा हामीले समाचारमा यताउता पनि सुनेका पनि छौं। तर यसै बारेमा अझ विस्तृत रूपमा कुराकानी गर्नको लागि हामीसँग हाम्रा अतिथि आइसक्नु भएको छ। हाम्रा अतिथि को हुनुहुन्छ भन्ने कुरा तपाईले एकछिनमा देख्नुहुन्छ। त्योभन्दा अगाडि उहाँको एउटा सानो इन्ट्रो भिडियो। सन् 1981 मा विराटनगरमा जन्मिएका आमिर अख्तर 2 दशक भन्दा अघिदेखि खेलाडी र खेल व्यवसायीका रूपमा क्रिकेटकै वरिपरि हुनुहुन्छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदै नेपालको प्रतिनिधित्व गरेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी आमिरले पढाइको सिलसिलामा बेलायत बस्दा समेत व्यावसायिक रूपमा क्रिकेट खेल्नुभयो। तर विगत 1 दशकदेखि मैदानमा नदेखिएका आमिर अहिले नेपाली क्रिकेटको सम्वर्धन र प्रवर्धनमा व्यस्त हुनुहुन्छ। आफूले खेलेको खेलबाट व्यवसायीकरणको अभियान सुरु गरेका आमिरले नेपाली खेलकुदमा पहिलो पटक फ्रेन्चाइज भित्र्याउनु भयो। सन् 2014 मा नेपाल प्रिमियर लिगको रूपमा सुरु भएको फ्रेन्चाइज लिग आज एभरेस्ट प्रिमियर लिगको रूपमा परिचित छ। विभिन्न भूमिकामा क्रिकेट खेलप्रति जीवन समर्पण गरेका तिनै आमिर अख्तर आजको हाम्रो अतिथि हुनुहुन्छ। हो, यिनै आमिर अख्तर जो इपिएल का फाउन्डर पनि हुनुहुन्छ। आज उहाँ हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। स्वागत छ। गुड मर्निङ। अब यो अहिले जल्दो बल्दो कुरा यही नै हो स्पोर्ट्समा, हैन? भइरहेको हाम्रो क्रिकेटमा यो क्यान र इपिएल को जुन विवाद छ, यो विवादलाई अलिकति स्पष्ट पारिदिनुस् न, के हो एक्ज्याक्टली? यो अनफर्चुनेट विवाद हो, यसो नहुनु पर्ने। अनि यसमा कुनै पनि हामीलाई चाहिँ मजा लागिरहेको छैन यो विवाद हुँदाखेरि चाहिँ। आई विश यो विवाद नभएर हामी एउटा कन्टिन्युटी प्रोग्राम भएको भए आज यो प्रोग्रामको मिनिङ नै डिफ्रेन्ट हुन्थ्यो। बट दुःख लाग्दो एउटा कुरा छ कि विवाद भएर प्रोग्राममा आउनुपर्छ, त्यसलाई क्ल्यारिफिकेसन दिनुपर्छ र यो त्यो विवाद चाहिँ कोर्टसम्म चाहिँ लग्नु पर्यो। क्रिकेट सङ्घ भनेको हामी सबै त्यसमै हुर्केको सङ्घ हो। हाम्रो खेल्दाखेरि पनि दे वर गार्जियन सङ्घ फर अस एन्ड बिकज अफ क्रिकेट हामीले यो सबै कुरा नाम या अलिकति पैसा पनि कमायो भने बिकज क्रिकेटले नै गर्दा हो। तर आज डिफरेन्स अफ ओपिनियनले गर्दा, मेबी त्यो कम्युनिकेसन ग्यापले गर्दा, मेबी थट प्रोसेसले गर्दा हामी चाहिँ अर्कै बाटोमा चाहिँ गयौँ। दुःख लाग्दो कुरा हो। बट वाट वी फिल इपिएलले जुन हिसाबमा हामीले धेरै एफर्टहरू लगायौँ नेपाल क्रिकेट सङ्घलाई चाहिँ कन्भिन्स गर्नको लागि कि इपिएललाई चाहिँ स्याङ्सनिङको गरिदिनुहोस्, मान्यता दिइदिनुहोस् एज हामीले 4 वर्ष चलाएको छौँ सबै जोइन्ट एफर्टले। बट उहाँले चाहिँ स्ट्रेट अवे क्यान्सल गरिदिनु भयो, लङ टर्ममा प्रोग्राम नदिनु भएको कारणले। एन्ड देन वी हेभ टु गो टु द सिस्टम, टु लिगल सिस्टममा चाहिँ। एन्ड वी जस्ट होपिङ कि त्यहाँबाट के रिजल्ट आउला भनेर। फेरि पनि अलिकति क्लियर गर्नु पर्दाखेरि यो अहिले भएको भनेको अब हुन लागिरहेको T20 मा चाहिँ इपिएल पार्टिसिपेट गर्न नपाउने, यसको सट्टा जस्तो यहाँले भन्नुभएको थियो कि अब क्यानले नै पनि पहिला एउटा स्याङ्सन गर्नुपर्थ्यो कि को इन्ट्रेस्टेड छ, तिमीहरू इन्ट्रेस्टेड छौ भने अगाडि आऊ भनेर, अनि त्यसमध्येबाट उहाँहरूले चुज गर्नुपर्ने थियो। त्यो नभइकन चाहिँ उहाँहरूले अरू कोही चुज गर्नुभयो। इज द्याट वाट इट इज? अलिकति क्लियर, जस्तै क्यानले के गर्यो र के कुराले गर्दाखेरि चाहिँ यो विवाद आयो अहिले? सो हामीले पनि मिडिया मार्फतबाट नै पहिला थाहा गर्दाखेरि चाहिँ विक ब्याक, 10 days ब्याक मेबी, द्याट क्यानले आफ्नो नेपाल T20 लिग लन्च गर्नुहुन्छ, विच इज भेरी गुड। इनफ्याक्ट इवन आई कङ्ग्रेचुलेटेड क्यान त्यसको लागि चाहिँ ल हुन्छ, द्याट्स भेरी गुड। एन्ड दिस यो चाहिँ हुने कारण नै हुनेवाला नै थियो फ्युचरमा चाहिँ। हामी नेपाल T20 को विरुद्ध होइन, राइट? एन्ड इनफ्याक्ट हामीले क्यानलाई त्यति पनि भनेको छौँ कि तपाईँले टेक्निकल डिफिकल्टिज कहीँ यस्तो परेमा चाहिँ वी वुड लाइक टु सपोर्ट यु, वुड लाइक टु हेल्प यु, बिकज वी आर अ 4 edition ओल्ड लिग। सो कतिवटा कुरामा हामीलाई अलिकति धेरै ज्ञान हुन्छ कि भनेर। बट द होल डिसिजन जुन उहाँले गर्नुभएको छ, द्याट्स भेरी अटोक्रेसी, and they have given the T20 franchise or T20 format exclusively to an Indian company, right? Which हामीलाई चाहिँ एकदम त्यो दुःख लाग्यो त्यसले गर्दा। Not because it's Indian company or something like that, but given to a foreign company, right?
without considering नेपालको स्टेकहोल्डर्सहरूलाई or without going through a public bidding जुन एउटा गभर्मेन्ट अफ नेपालको जुन प्रोसेस छ यु नो तपाईँले फरेन कम्पनीलाई दिँदाखेरि चाहिँ सर्टन प्रोसेसबाट जानुपर्छ त्यो प्रोसेस नै एउटा भ्यालिड गरेको जस्तो लाग्छ हामीलाई त्यसैले गर्दा चाहिँ हामीले त्यसको लागि प्रोटेस्ट गऱ्यौँ क्यानसँग धेरै कुरा गऱ्यौँ बट उहाँले चाहिँ सुन्नु भएन के जस्तो लाग्छ कि हामीले जति पनि पढ्दाखेरि चाहिँ फरेन कम्पनीलाई कुनै अवार्ड दिँदाखेरि चाहिँ सर्टन प्रोसेसहरू हुनुपर्छ कि ड्यु डिलिजेन्स हुनुपर्छ यदि नेपालबाटै कोही इच्छुक छ भने या कोही केपेबल छ भने पहिला उहाँलाई अपर्च्युनिटी दिनुपर्छ सो वी बिलिभ द्याट यु नो वी आर इक्वली अ केपेबल कम्पनी or a league that should have been given a forefront. But त्यो नभएर मात्रै we had to go to the next level. Second, हामीले पनि लाग्छ कि maybe जुन बेलामा क्रिकेट सङ्घ सस्पेन्डेड थियो यो 4 वर्षमा क्रिकेट सङ्घलाई गाह्रो थियो and ICC had clearly said that डोमेस्टिकमा चाहिँ हामीले कुनै पनि इन्भेस्टमेन्ट गर्दैनौँ डोमेस्टिक चाहिँ ICC को अफेयर होइन सो त्यो बेला चाहिँ यो 6 जना फ्रेन्चाइजी जुन ठुलो उद्योगपतिहरू पनि छन् उनीहरूले क्रिकेटको नेपाली क्रिकेटको मायाले र पोटेन्सियलले उहाँले चाहिँ इन्भेस्ट गर्नुभयो कोही पनि यहाँबाट क्रिकेटबाट पैसा कमाउने होइन तर क्रिकेटको पोटेन्सियल नेपालमा धेरै जहिले पनि थियो कि त्यसले गर्दा उनीहरूले टफ टाइममा नेपाली क्रिकेटलाई जोगाउनु भयो साथ दिनुभयो कमर्सियलाइज गर्नुभयो खेलाडीलाई धेरै सपोर्ट गर्नुभयो र अब क्रिकेट सङ्घ जब सस्पेन्सनबाट निस्क्यो अब हामीलाई चाहिँ कर्नर गरिदिएको छ जस्तो लाग्यो मलाई अनि नेपाल बिङ इन अ भेरी एक्स्ट्राअर्डिनरी कन्ट्री क्रिकेटमा चाहिँ बिकज यु नो वी वेन्ट थ्रु अप्स भेरी अप एन्ड डाउन सस्पेन्सन यु नो कमिङ ब्याक टु नर्मल T20 दिस द्याट गर्दाखेरि चाहिँ वी फेल्ट द्याट समवेयर हामीलाई पनि यस्तो स्पेस दिएर राख्नुपर्ने थियो कि जस्तो लाग्यो मलाई त्यो क्यानले मान्यता राष्ट्रिय मान्यता नदिएको अनि क्षेत्रीय स्तरको मान्यता दिएर त्यसरी गराउनलाई चाहिँ अब्जेक्सन नभएको भन्दाखेरि र अब जम्मै टेक्निकलिटिज नबुझ्ने म जस्तो खालि एउटा स्पोर्ट्स लभर क्रिकेटलाई जसले माया गर्छ हेर्नको लागि त्यो मान्छेले यसलाई कसरी बुझ्ने त्यो तपाईँहरूको जुन इपिएल डिपिएल पिपिएलमा जुन टिमहरू छन् तिनीहरूले क्यानले गर्न लागेको त्यो नेसनल T20मा पार्टिसिपेट गर्न नपाउने हो कि के हो यो एक्ज्याक्ट कुरा चाहिँ के हो सो त्यसको खाका अहिलेसम्म क्यानले हामीलाई चाहिँ पेश गरेको छैन आई मिन फ्रेन्चाइज क्रिकेटलाई डोमेस्टिकमा कन्भर्ट गर्न अफकोर्स कुनै पनि फ्रेन्चाइज क्रिकेट टेक्निकली डोमेस्टिक क्रिकेट नै हो राइट इभन इफ यु टक अबाउट IPL लेट्स से इट्स अ डोमेस्टिक क्रिकेट इट्स नट इन्टरनेसनल क्रिकेट होइन यसलाई चाहिँ फ्रेन्चाइज क्रिकेट भन्छ कि सो यु हेभ टु वर्क विथ द सिटिज डिफ्रेन्ट इन्डस्ट्रिज र त्यसको चाहिँ सर्टन टेक्निकलिटिजहरू हुन्छ टु पुट इन्टु अ ग्ल्यामर टु मेक इट मोर कमर्सियल सेन्स सो फरेन प्लेयर्स पनि त्यसमा एड हुन्छ डिपेन्ड्स कुनै फ्रेन्चाइजमा आई थिङ्क देयर आर कुनै फरेन लिग्समा दे हेभ गट 10 प्लेयर्स यु नो इन अ टिम IPLमा दे डु 4 प्लेयर्स EPLमा वाट वी वर डुइङ इज 3 प्लेयर्स सो फरेन प्लेयर्सको इन्भल्भमेन्ट नभइकन चाहिँ इट विल नेभर बी द सेम राइट एन्ड अगेन आइडियली यो चाहिँ सबै अरू सिटिजमा पनि जानु पर्यो यु नो जुन जुन फ्रेन्चाइजमा सिटीमा भनेको छ त्यसमा पनि जानु पर्यो तर नेपालको पूर्वाधार पुरा नभइकन वी क्यान नट गो सो सपोज हामीसँग TU बाहेक कुनै अर्को ग्राउन्ड चाहिँ फुल फ्लेजमा चाहिँ छैन यु नो इन्टरनेसनल लेभलको छैन त्यो गर्दाखेरि हामी सीमित भएर काठमाडौँमै गर्थे यदि क्यानले ठिक छ आई मिन देयर इज नो डिफरेन्स आई मिन उहाँले चाहिँ ल EPLलाई डोमेस्टिकमा राख्नु अफकोर्स इज अ डोमेस्टिक लिग एनी लिग यु नो इभन IPL इज अ डोमेस्टिक लिग त्यो डोमेस्टिक भित्र नै पर्छ बट लाइक सर उनीहरूले कुनै खाका हामीले बनाइदिएको छैन यदि हुन्छ तपाईँ डोमेस्टिकमा काम गर्नुहोस् वी आर ह्याप्पी यु वान्ट टु लिमिट युर सेल्फ इन काठमाडौँ अराउन्ड काठमाडौँ मेबी 2 or 3 venues वी आर भेरी ह्याप्पी यो ओके फाइन तपाईँले चाहिँ 3-4वटा फरेन प्लेयर्स आउनु सक्नुहुन्छ हरेक टिममा वी आर फाइन वी आर ह्याप्पी बट वी आर फ्लेक्सिबल हामी पनि सुन्नु पर्यो नि त आमिरजी भर्खरै तपाईँले भन्नुभएको जस्तो 4 वर्ष जब क्यान सस्पेन्सनमा थियो यसरी हामीले प्लेयर्सहरूलाई सबैलाई मोटिभेट गऱ्यौँ इन्भेस्ट गऱ्यौँ कतिपयचोटि क्यानसँग आबद्ध भएर सल्लाह गरेर पनि अगाडि बढ्यौँ यो सबै कुरा हुँदै गर्दा EPLले अरू यो डिफ्रेन्ट सिटिजहरूसँग सबै खेलहरू गर्दाखेरि यति राम्रो गरिरहेको संस्थालाई अहिले क्यानले यसरी तपाईँले भनेको जस्तो थाहै नदिकन यसरी छुट्याउनु पर्ने रिजन के हुनसक्छ इभन हामीलाई पनि त्यो आश्चर्यको कुरा हो कि जब सम्बन्ध राम्रो छ र उहाँले पनि हाम्रो हरेक एफर्टको लागि उहाँले एप्रिसिएट नै गर्नुभएको छ इनफ्याक्ट लास्ट इयरको जुन EPL थियो 2021 को
just been what 7-8 months. क्यानले नै त्यसलाई मान्यता दिनुभएको थियो, राइट. एन्ड हामीले सबै इभेन्ट रिपोर्टहरू लिएर क्यानले हरेक हिसाबमा हामीले सपोर्ट पनि गर्नुभएको थियो, ग्राउन्ड एलोकेसनदेखि लिएर त्यो क्यामेराहरू आउँदाखेरि चाहिँ अल दोज प्रोसेस कस्टम्सको प्लेयर्सको रेमिटेन्सको कुराहरू थियो. सो हरेक हिसाबमा हामीले सपोर्ट गर्छौँ र क्यानको सबै मान्छे पनि इपिएलमा आएर एप्रिसिएट पनि गर्नुभएको थियो. अनि हामीलाई के लाग्यो भने यस अब हामीले पनि राम्रो काम गर्यो. एन्ड रिमेम्बर सबभन्दा इम्पोर्टेन्ट प्रिमियर लिगमा के हुन्छ भने त्यो लिगलाई तपाईँले क्लिन राख्नुपर्छ, राइट. द्याट 2-3 क्राइटेरियाज. द्याट मिन्स द्याट बेटिङ फिक्सिङको कुनै पनि पोटेन्सियल हाम्रोमा थिएन, राइट. कुनै पनि त्यस्तोमा आएन. आइसिसीले पनि त्यसलाई चाहिँ हामीलाई क्लिन चिट दियो कि तपाईँको लिग चाहिँ सबभन्दा क्लिनेस्ट लिगमा पर्छ संसारमा. एन्ड द्याट्स अ बिग च्यालेन्ज, ट्रस्ट मी. नोबडी टक्स अबाउट इट, बट इट्स अ बिग च्यालेन्ज. If like I said, I mean, just because IPL happened last night, if IPL मा कुनै पनि elements fixing र betting को त्यस्तो आइदियो भने IPL will not be the same. That's why we get carried over the IPL को charm ले गर्दा. Just to let you know that we are also, EPL is the cleanest, one of the cleanest leagues in the world. I know that it's Nepal, so people don't talk about it. But to keep it clean is a Herculean task. You have to be very honest. I'm sure हामी सबैलाई चाहिँ आफ्नो when we are behind the doors, we know के हुन सक्छ, but we were very sure, we were very honest to keep it clean. And ICC has actually congratulated us many times that what, despite being Nepal where things are very open, तपाईले चाहिँ लिगलाई तपाईहरुले चाहिँ clean राख्नु भएको छ. That's a very good point. And CAN understands it very well because every time ICC sends this email, CAN is copied to that. जब सबै कुरा हामीले राम्रो गरेको छौं, अहिले त I was just telling in the other interview that EPL चाहिँ संसारको 5th biggest league मा परेको छ with last year's edition. That means that we are the 5th league who has completed 4 successful editions. नभए के हुन्छ भने धेरै लिग स्टार्ट हुन्छ, एक वर्षमै स्टार्ट हुन्छ अनि बन्द हुन्छ, एक वर्ष 2 वर्ष हुन्छ बन्द हुन्छ. There are only 4 leagues, 4 वटा लिग मात्रै छ कि जो कन्टिन्युअस बेसमा प्रोग्राम छ. एउटा IPL of course, we all understand, the Pakistan Super League, the Big Bash Australia-को, and the CPL. These are 4 prominent leagues around the world. Whereas if you see Afghanistan Premier League happened 1 year 2016 because of betting fixing, बन्द गर्नु पर्यो. Sri Lanka Premier League start भयो 2012 मा, again with betting fixing or non-payment issues बन्द हुन्छ. Same as Bangladesh Premier League happened with the same thing, right? With EPL, and again because Nepal ko cha bhane people are not talking about it, that we have done 4 editions without any scandal, without any non-payment issues, and that's a good point. भर्खर त हाम्रो एउटा संसारमा अब चाहिँ नाम हुन थालिरहेको थियो सबै कुरामा, हाम्रो भ्युवरशिप, ग्लोबल भ्युवरशिपमा हामी हिट गरिरहेको थियौं. अहिले आएर सडनली हामीलाई स्टप गर्दाखेरि चाहिँ वेयर डु वी गो भन्ने मात्रै कुरा छ. एक्चुअली फेरि त्यो कुरा अलिकति क्लियर गरिदिनु. क्षेत्रीय भनेर भनिएको छ नि, जुन क्षेत्रीय संरचनामा चाहिँ हामीले दिन्छौँ, त्यो के डिफरेन्स के हुन्छ त्यो क्षेत्रीय स्तरको संरचनाको लागि अप्रुभल दिनु र राष्ट्रिय स्तरको भनेर दिनुले क्यान्डिडेट, त्यसले खास भिन्नता चाहिँ के हो? हामीलाई त्यो खाका आएको भए त देन वी क्यान त्यसमा अलिकति हामीले खुलासा गर्न सक्छौँ कि त्यो भने तपाईहरु पनि क्लियर थाहा छैन त. त्यसको हामीले कुनै पनि अफिसियल कम्युनिकेसन चाहिँ आएको छैन. यदि हामी करेन्ट मोडालिटीमा हामी जुन अपरेट गरिरहेछौँ त्यसलाई नै क्षेत्रीय छ, तर तपाईँ करेन्ट मोडालिटीमा काम गर्नुहोस् भन्ने हामीलाई वी हेभ नो प्रब्लम्स. That means there are 2-3 things. One, that national players should be allowed, foreign players should be allowed, and we can decide the venues. The problem चाहिँ भएन, but it should come. Nothing has been. अझै हामीलाई सोध्नु पनि धेरै प्रश्नहरू छन्, तर अहिलेलाई भने एउटा छोटो ब्रेक लिउँ. ब्रेक पछि पुनः हामी हाम्रा अतिथिका साथ यहाँ सामु उपस्थित हुने नै छौँ. अहिलेलाई एउटा छोटो ब्रेक. खेलेर खेलमा लागिसकेका छौँ एज एन्टरप्रेन्योर्स. हामीलाई पनि लाग्छ कि माथिको जबसम्म ट्रान्सफर्मेसन हुँदैन, मेजर चेन्जेस हुँदैन, क्रिकेट अब हामी एउटा अहिले पिकमा छौँ, बट अहिले ऱ्याङ्किङ हाम्रो T20 मा जस्ट आई थिङ्क 2 days ब्याक 13th ऱ्याङ्किङ छ ग्लोबली. इट्स अ म्याटर अफ प्राइड. एन्ड यु हेभ टु अन्डरस्ट्यान्ड द्याट 13 मा चाहिँ 10 वटा चाहिँ टेस्ट कन्ट्री गयो. द्याट मिन्स इन्डिया, अस्ट्रेलिया, साउथ अफ्रिका, दिज कन्ट्रिज. And after that, probably we are 3rd biggest in the world actually, right? Non-test playing countries जुन भन्छ त्यसमा चाहिँ हामी नम्बर 1 छ T20 मा. भनेको पोटेन्शियल चाहिँ धेरै छ,
right? And of course, reason के छ भने we are around the subcontinent, periphery मा हामी छौँ इन्डियाको, पाकिस्तानको, श्रीलङ्का and Bangladesh, so culture नै त्यस्तो भएको छ. And of course, our cricketers are very, very talented. So, जब यति राम्रो सम्भावना छ, now to come from 13th to come into single digit, which is 9th or 8th, now that's where the difficulty is, right? And the next mission should be that हामीले चाहिँ test nation चाहिँ खेल्नु पर्यो, test country चाहिँ हुनु पर्यो भनेर. But माथिको, see, I mean, it's been a roller coaster thing, you know, the leadership को part मा. यदि मैले आफ्नो हिसाबमा कुरा गर्दाखेरि चाहिँ, when we were playing under 19, that was 20 years back, we had Jayakumar Narsha, who was the president, very, very visionary president, you know, from the royal family. In fact, because of him, you know, हामीले चाहिँ यो TU ground पनि पायौँ. TU ground चाहिँ त्यो बेला ZTV सँग investment गरेको थियो. So ZTV had invested on, so that whatever you see TU ground चाहिँ, त्यो चाहिँ Z Telefilms Limited, private limited को investment हो, joint venture with CAN. And also the Mulpani that belonged to the royal property, Prince Dipendra ko property थियो, former crown prince ko. And because our president was also from the royal family, he convinced the prince to give for the cricket thing. So that's how the Mulpani 3 se 2 ropani, it was from the royal thing. So and he played his part, you know. CAN like affiliation ICC ma 1996 ma उहाँले गराउनु भयो. हामीले सुन्दाखेरि चाहिँ त्यो बेला CAN सँग पैसा हुँदैन थियो, उहाँले आफ्नै पैसा लगाएर affiliation गराउने यो गर्ने काम चाहिँ भएको थियो कि. And then they had super plans. I remember when I was studying UK मा चाहिँ around 2004-05 को कुरा हो. त्यो बेला हाम्रो president and the general secretary ICC को chairman नै आउनु भएको थियो. अनि त्यो बेला चाहिँ कुरा गर्नु भएको थियो नेपालमा चाहिँ मूलपानीमा जब ठ्याक्क त्यसमा केही काम भएको थिएन 302 रोप्नीमा चाहिँ they wanted to make this a world cricket academy. That means that, you know, संसारको ICC को आफ्नो academy चाहिँ यहाँ हुने. किन? यहाँको climate ले अनि high altitude ले गर्दा a lot of cricketers would be coming and training here. वातावरण यहाँ राम्रो छ. So those were very visionary plans, and those leaders were actually working for it, because one, that they came from a proper cricketing background, they were cricketers, and they were self-sufficient. उहाँले चाहिँ मेन क्रिकेटको लागि चाहिँ काम गर्नुभएको थियो कि क्रिकेटबाट मैले के लिने भन्ने चाहिँ उहाँको थिएन. त्यसपछि बट अफ कोर्स एउटा त्यो बेला चाहिँ भनौँ न 20 years ब्याक इलेक्सनको प्रोसेसहरू थिएन, यु नो, रोयल फ्यामिलीको आफ्नो एउटा हिसाब किताब थियो एसोसिएसन्समा आउनको लागि. बट आई मस्ट से द्याट उहाँले चाहिँ स्वार्थ बिना काम चाहिँ गर्नुभएको थियो, राइट. र क्रिकेटलाई धेरै योगदान गर्नुभयो. नोबडी टक्स अबाउट इट वन्स अगेन, यु नो, what Mr. Shah and what even Mr. Pandey, you know, he did a lot of things he did for cricket actually. नयाँ लिडरशिपमा प्रब्लम के छ भने त्यो फ्यामिली ब्याकग्राउन्ड नै उहाँहरूको आएन, राइट. उहाँहरूको त्यो रिच नै भएन, यु नो, त्यो एउटा राम्रो कम्पनीसँग या प्राइभेट कम्पनीसँग गएर चाहिँ डिल गर्ने, कसरी चाहिँ एउटा क्रिकेटमा योगदान गर्ने चाहिँ भएन. पोलिटिकल क्लाउडबाट आउनु भएको. सो क्रिकेट नबुझेको मान्छेहरू फेरि हैन. यस, आई मिन क्रिकेट नबुझेको र क्रिकेट नखेलेको मेनली. त्यो नखेलेमा के हुन्छ भने जब तपाईँ खेल्नुहुन्छ भने स्पोर्ट्ससँग कसरी माया हुन्छ, राइट. त्यसपछि तपाईँलाई बुझ्नुपर्छ. बुझ्नु हुँदा पनि त्यसको टेक्निकलिटिज कसरी हुन्छ. सबभन्दा स्पोर्ट्सले जुन सिकाउँछ इज अबाउट पेट्रियोटिजम. इज द बेस्ट थिङ, राइट. व्हेन यु लभ योर स्पोर्ट्स यु लभ योर कन्ट्री. व्हेन यु लभ योर कन्ट्री यु वान्ट टु डु समथिङ फर योर कन्ट्री. त्यो चाहिँ अहिले करेन्ट लिडरसिपमा चाहिँ त्यो हामीले चाहिँ पाइरहेको छैन. जुन कल्चर छ क्रिकेटिङ सेन्टिमेन्ट्सको अहिले त एभ्री स्पोर्ट्स एसोसिएसन, नट ओन्ली क्रिकेट, दे वान्ट टु टाई ह्यान्ड्स, जोइन ह्यान्ड्स विथ प्राइभेट सेक्टर्स एन्ड स्पेसली द लोकल प्राइभेट सेक्टर्स. इपिएलले चाहिँ त्यो प्लेटफर्म चाहिँ बनाइदिएको हो नि त. सबै नेपालको ठुलो उद्योगपतिहरूलाई ल्याएर एउटा प्लेटफर्ममा ल्याइदिएको. त्यसपछि द बिगेस्ट ब्रान्ड्स, the biggest sponsors started joining hands with us. We were going on the global platform. This is the ideal platform. जहाँ हामीलाई त इन्करेज गर्नुपर्ने थियो नि त. तपाईहरु जानुस्, अगाडि बढ्नुस् भनेर. हामी यहाँ क्यान छौँ, तपाईलाई केही यस्तो प्रब्लम भयो भने we are your guardian, right? We'll there to support you, or we'll there to affiliate with you more and more and more. But all of a sudden they stripped us, all of us,
And that's where the whole question mark comes about the leadership, you know. कतिको लिडरशिप जुन छ तपाईले जुन कुरा निकाल्नु भएको थियो कतिको भिजनरी छ या कतिको ओपन माइन्डेड छ यु नो कतिको सपोर्टिभ छ भन्ने चाहिँ कुरा चाहिँ आइरहेछ तपाईको कुराबाट मैले अहिले बुझ्दाखेरि 20 वर्ष अगाडि अझ 15-20 वर्ष अगाडि क्यानको जुन भिजन थियो क्यानले जसरी काम गर्न खोजिरहेको थियो त्यो अहिले त्यो भन्दा पनि कम भएर गयो झन् बिग्रिँदै गयो र अरु पनि क्षेत्रमा हामीले देख्छौं अलिकति लुक्रेटिभ केही चीज हुन साथै त्यसमा चाहिँ आजकल राजनीतिक हस्तक्षेप बढी हुन थाल्छ पोलिटिकल अपोइन्टमेन्टहरु बढी हुन थाल्छ भनेपछि क्यानले बाटो बिराको हराएको त नभनु बिराको चाहिँ यही कारणले हो त यस तर अन द कन्ट्रेरी आई वुड से अन द पोजिटिभ साइड 15 वर्ष अगाडि सरकारको ध्यानकर्षण थिएन अहिले सरकारको ध्यानकर्षण भएको छ इनफ्याक्ट लास्ट इभिनिङको बजेट सुन्दाखेरि चाहिँ क्रिकेटलाई सबभन्दा प्रायोरिटीमा राखेको स्पोर्ट्समा चाहिँ फ्लडलाइट पनि दिने त्यसपछि 3टा रङ्गशालालाई उहाँले चाहिँ निर्माण गर्ने कम्प्लिट गर्ने त्यो गर्दाखेरि चाहिँ इट्स अ भेरी गुड मुभ आई मिन बट 15 वर्ष अगाडि I mean, Sarkar was never, you know, giving any priority to cricket like saying. So I think current leadership यदि राम्रो भइदियो भने and जुन सरकारको जुन अहिले प्रायोरिटी हिसाबमा योजना जुन आएको छ सपोर्ट गर्ने यदि हामीले त्यसलाई क्लब गर्न सक्यो भने and along with the private investors, man, I can tell you that we could be one of the best countries for cricket in the world. अब यहाँ EPL को फाउन्डर हैन अब यसरी जसले यत्रो वर्षसम्म 4 वर्षसम्म आफ्नो टिमलाई प्लेयर्सलाई इन्भेस्ट गरेर आजको दिनसम्म यहाँसम्म लिएर आउनु भयो उहाँहरुको त प्रश्न पक्कै पनि होला व्हाट ह्यापन्स टु आवर इन्भेस्टमेन्ट भन्ने पनि छ एउटा कुरा त्यसको आन्सर कसरी गर्ने प्लेयर्सहरुको फ्युचर अब उहाँहरुलाई यसरी अब राम्रो प्लेयर्स भए पनि EPL का प्लेयर्सहरुले पनि क्यान ले गर्न लागिरहेको अब यो टी20 मा खेल्न पाउनुहुन्छ कि पाउनु हुँदैन यी सबै क्वेशनको आन्सर कसले दिन्छ अब That's what हामीले चाहिँ क्यानसँग यही क्वेशनहरु सोधिरहेछौं पहिला कुरा के छ भने जुन EPL को जुन क्लब ओनर्सहरु छन् टिम ओनर्सहरु छन् उहाँले चाहिँ आफ्नो इन्भेस्टमेन्ट भन्दाखेरि उहाँले आफ्नो प्रोमिनेन्सीको कुरा गर्दै हुनुहुन्छ कि हामीले के कुरा बुझ्नु पर्छ भने बिकज दे आर सो बिग इन्डस्ट्रियलिस्ट दे आर नॉट ट्राइङ टु टेक मनी फ्रम क्रिकेट आई मिन उनीहरुको आरओआई चाहिँ हामीले चाहिँ यो यहाँबाट कमाउनु पर्छ भन्ने छैन उहाँले सपोर्टिभ इन्टेन्सनबाट आउनु भएको नेपाल क्रिकेटको पोटेन्शियल देखेर आउनु भएको छ तर आज इट्स अ म्याटर अफ रेस्पेक्ट इट्स अ म्याटर अफ देयर ओन यु नो dignity that they have invested into cricket. They want there to continue, not to be thrown out, right? So nobody is worried about कि हाम्रो investment को पैसा खोइ हाम्रो के हुन्छ and all those things. But यदि हामी त्यति योगदान गरेको छ भने they feel very proud about the whole association, right? That they are part of Nepal को एउटा building process मा चाहिँ हामी छौं भनेर चाहिँ. So that's the main worry. अनि अहिले आएर क्रिकेट संघले पनि हामी यही सोच्छौं कि where do we go now I mean regarding the players it's much better for a non test playing country like Nepal on an average we have to play around 30 देखि 35 T20 matches domestic matching whereas we are not playing that much of matches if you want to go to the single digit को ranking matching but त्यो भइराको छैन the more cricket happens much better it is for the players को growth को लागि players को remuneration को लागि infrastructure को लागि त्यसले गर्दा चाहिँ I think CAN should be very open minded in welcoming all bodies to make a joint effort to take Nepali cricket to the next level अनि जुन विदेशी प्लेयरहरु लिएर आउने कुरामा नि how difficult it is how expensive it is किनभने एकदमै नाम चलेका खेलाडीहरु ल्याउनु भएको थियो हैन त्यो त्यसको पछाडी कति हार्ड वर्क छ त्यो कति पापड बेल्नु पर्छ त्यसको लागि सी नेपाल क्रिकेट को आकर्षण र नेपाल एज अ कंट्री को आकर्षण धेरै राम्रो छ कि सो कतिवटा विदेशी प्लेयर्सहरुको विश लिस्टमा हुन्छ कि म नेपाल जाने भनेर र नेपाल जाने क्रिकेट पनि खेल्ने भन्दाखेरि चाहिँ जस्ट आइसिङ अन द केक उनीहरुलाई चाहिँ सो त्यो मोटिभले गर्दा चाहिँ हामी जब अप्रोच गर्थ्यौं उहाँले चाहिँ जहिले पनि चाहिँ एउटा राम्रो पोजिटिभ रिप्लाई नै गर्नुहुन्थ्यो रेम्युनरेसन इज भेरी सब्जेक्टिभ यु नो सम प्लेयर्स उनीहरुलाई पैसासँग मात्रै मतलब हुन्छ बट मोस्ट अफ द प्लेयर्स चाहिँ दे लुक एट द होल क्रिकेट हलिडे प्याकेज दैट नेपाल पहिला त नेपाल क्रिकेटलाई माया गर्नुपर्छ भन्ने चाहिँ उनीहरुले त्यसमा जान्छ धेरै सो प्लेयर्सहरुलाई नेपाल सुन्न बित्तिकै यु नो दे फिल भेरी एक्जोटिक फिलिङ आउँछ नि त भन्नु गो टु एभरेस्ट want to see the mountain flight, want to do some trekking. So त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ अप्रोच गर्दाखेरि कहिले पनि हामीले डिसअपोइन्टमेन्ट जस्तो चाहिँ हुँदैन and if
टिम ओनर्सहरूको बजेट मिल्छ भने दे ब्रिङ आफ्नो अनुकूल हिसाबमा प्रोफाइल बनाउनको लागि पनि ल्याउनुहुन्छ। आमिरजी, नेपाली क्रिकेट टोलीको पोटेन्सियल छ भन्ने कुरा सबैले नै देखेको कुराहरू हो। हामी सर्वसाधारण क्रिकेट हेर्ने क्रिकेट लभर्सहरूदेखि लिएर अब यहाँहरू र अहिले त गभर्मेन्टले नै पनि देखेर नै यसरी बजेटमा यति कुराहरू स्याङ्सन पनि गरेको छ। तर यहाँले भन्नुभएको जस्तो एउटा मोटिभ, अब चाहिँ हामी टेस्ट कन्ट्री बन्छौँ, खेल राम्रो बनाउँछौँ, प्लेयर्सलाई अगाडि बढाउँछौँ भन्ने खालको मोटिभमा फोकस त्यतातिर हुनुपर्नेमा फोकस अहिले अर्कैतिर छ। के गर्ने, कसलाई भित्र्याउने, कसलाई राख्ने, कसलाई नराख्ने। अनि अहिले तपाईँले सरसर्ती हेर्दाखेरि हामीहरूको क्रिकेट सङ्घको, नेपाली प्लेयर्सको, क्रिकेट टोलीको मेन बाधक चाहिँ के हो जस्तो लाग्छ? जो बाधक हो त्यही अपर्च्युनिटी पनि हो। इट्स अल अबाउट द लिडरसिप, राइट? तपाईँको लिडरसिप, आई मिन फर्गेट अबाउट क्रिकेटको, बट इफ आई जस्ट गो ब्याक हाम्रो कन्ट्रीकै if we have good leadership, नेपाल आफै एउटा कन्ट्रीमा धेरै पोटेन्सियल छ नि त, क्रिकेट बाहेक पनि मैले कुरा गर्दैछु र यो सबै जनाले यसमा स्वीकार नै गरेको छ। इभन लिडरसिपले पनि स्वीकार गरेको छ कि नेपाल चाहिँ समटाइम्स पिपल हेभ इभन सेड द्याट इट कुड बी नेक्स्ट टु स्विट्जरल्यान्ड, एन्ड वी हेभ बिन हियरिङ अबाउट दिस, राइट? बट इट्स अल अबाउट एउटा राम्रो लिडर माथि आइदियो भने या तपाईँकै डिपार्टमेन्टमा कोही राम्रो लिडर आइदियो भने थिङ्स क्यान चेन्ज। इट्स नट कि हामीले जहिले पनि एउटा चाहिँ त्यही माइन्डसेटमा बसिराख्नुपर्छ भन्ने चाहिँ पनि जरुरी छैन। एन्ड वी हेभ विटनेस लट अफ रिसेन्ट चेन्जेस हाम्रै कन्ट्रीमा लिडरसिपको कुरा गर्दाखेरि। सो एन्ड इट्स रिक्वायर्ड एक्चुली। नाउ आइल कम ब्याक टु क्रिकेटमै आयो भने लिडरसिप राम्रो भइदियो भने यो सबैले राम्रो गर्छ कि। अहिले त धेरै च्यालेन्जेसहरू तल छ, but even they have the opportunities to make changes, right? Because यही चैलेंजले तपाईलाई opportunity दिन्छ and you become, the biggest servant that country can produce. Infrastructure को धेरै कमी छ हाम्रो क्रिकेटमा चाहिँ। TU is not a stadium, it's a cricket ground. जुन शेपमा जी टेलिफिल्म्सले बनाइदिएको थियो त्यो भन्दा वर्स कन्डिसनमा अहिले छ। Because we understand, that the technical, those factors, grass ko, pitches ko, it has not been changed. Z Telefilms, those days, 20 years back, they invested a lot of money. They brought the expertise, they brought the best people, and made sure that this was supposed to be the next Sharjah cricket ground. I mean, that was the whole motive, that they wanted to replace Sharjah. From Sharjah to Kathmandu, all the neutral matches. न्यूट्रल ग्राउन्डको लागि त नेपाललाई एकदमै राम्रोसँग डेभलप गर्न सकिन्थ्यो हैन? त्यो एकदमै साधारण मान्छेले पनि बुझ्ने कुरा हो, बट स्टिल नथिङ इज ह्यापनिङ। क्रिकेटले कति आज हामी जस्ट एज अ लेम्यान व्हेन यु थिंक अफ शारजा यु डोन्ट थिंक एनीथिङ एल्स एक्सेप्ट क्रिकेट स्टिल टुडे, राइट? बिकज शारजाले जुन गर्नु भएको थियो उहाँले चाहिँ यसलाई न्यूट्रल भेन्यू बनाउने, बट फर सम फ्याक्टर बिकज अफ अगेन बेटिङ फिक्सिङ द इंडियन बोर्ड सेड नो वी डोन्ट वान्ट टु प्ले इन शारजा। So Kathmandu चाहिँ diplomatic hub हो. We know that हाम्रो relation India or Pakistan or Sri Lanka, Bangladesh or any other country is very very good. Cricket is a growing sport. We have the best weather in the world probably sports को लागि त. I mean this is a weather that you can play Kathmandu मा around 9 months of sports in this country. अनि plus proximity जुन छ हाम्रो time difference जुन छ all this छिमेकी मुलुकहरुसँग त एकदमै फ्रेन्डली छ नि त, इन्भेस्टमेन्ट फ्रेन्डली कन्ट्री हुन सक्छ। क्रिकेटले या स्पोर्ट्सले चाहिँ त्यो हिसाबको हामीलाई चाहिँ नाम चिनाउन सक्थ्यो। बट वी हेभ बिन फेलिङ अगेन एन्ड अगेन। बट मुभिङ फरवर्ड यदि माथिबाट भिजनरी लिडरसिप आइदियो भने all these things could be incorporated. यो इपिएलहरु जुन भइरहेको छ फ्रेन्चाइज क्रिकेटहरु क्यानको मान्यता बिना हुन सक्छ कि सक्दैन, भयो भने कसरी हुन्छ? सर्टमा हुँदैन। क्यानको मान्यता चाहिन्छ। वी आर अ भेरी रेस्पोन्सिबल अर्गनाइजेसन। वी डोन्ट वान्ट टु प्ले विदाउट एनी मान्यता। सो तपाईँको मार्फतबाट यो पनि भन्न चाहन्छु, प्लिज यसो मान्यताको लागि जे हुनसक्छ गराइदिनुहोस्। अनि हामी फ्लेक्सिबल पनि छौँ आफ्नो कुराहरूमा, राइट? वी आर नट सम रिबेल अर्गनाइजेसन, वी आर भेरी मच पार्ट अफ नेपाल क्रिकेट। यदि कुराले नेगोसिएसनले या केहीले गर्दा इफ थिङ्स could be club, we are very open minded. Thank you अमीर जी। एकदम हामीसँग एकदमै समय कम छ। अब एउटा मात्र इस्यु हामीले एड्रेस गर्न बाँकी छ। गॉड फरबिडन सर्वोच्चको फैसला तपाईहरुको विपरीतमा आयो भने व्हाट नेक्स्ट के हुन्छ? See again it's very unfair to say it's sub judice to court.
and whatever court says, we all have to follow. So, hoping for the best. On that note, we wish EPL, Nepali cricket, सबैलाई all the best भन्दै फेरि पनि यति छोटो समयमा यहाँ आइदिनु भयो यति धेरै कुराहरू राख्ने बुझ्ने मौका पायो यहाँको समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच हामी एउटा सानो ब्रेक लिन्छौँ ब्रेकपछि फेरि हामी उपस्थित हुनेछौँ